बैंक कर्मचारीहरु घोषित दुई दिवसीय बैंक हड़ताल को आज पहिलो दिन सिक्किमको मुख्य प्रवेशद्वार गंगपोमा विभिन्न राष्ट्रीय बैंकहरु पूर्ण रूपमा बन्द देखियो। बन्द अवधिमा केवल बैंक मात्र बन्द नरहेर अति आवश्यक परिसेवा एटीएम पनि बन्द भएको देखियो। हेर्नुहोस् एटीएम को तस्वीर, स्टेट बैंक अफ इन्डियाको एटीएम गएको छ, त्यसको अगाडि यसरी पोस्टर लगाएर बैंक बन्द भएको स्ट्राइक भएको सूचना प्रकाशित गरिएको छ। केवल स्टेट बैंक अफ इन्डिया मात्र नभएर अन्य राष्ट्रियकृत बैंकहरू पनि बन्द रहेको हामीलाई जानकारी प्राप्त भएको छ। हामी अन्य बैंकहरू पनि भ्रमण गरेर यसबारे विस्तृत जानकारी गराउनेछौँ। यो हो एक्सिस बैंक। आज एक्सिस बैंक पनि स्ट्राइकमा भाग लिएको हामीले देखेका छौँ। यो एक्सिस बैंकको एटीएम, यो एटीएम पूर्ण रूपले बन्द गएको छ। बैंक बन्द हुँदा केवल बैंकलाई मात्र नोक्सान नभएर उपभोक्ताहरूलाई पनि धेरै नै समस्या पैदा हुने गर्छ। हेर्नुहोस् धेरै जस्तो मानिसहरू गाउँ बस्तीबाट आउँछन् आफ्नो काम गराउनको निम्ति, त यसरी बैंक बन्द हुँदाखेरि उहाँहरूलाई धेरै नै खिन्न भएर जान्छ, उहाँहरू धेरै निराश भएर घर फर्किने गरेका छन्।